Hello guys, welcome and namaste. Yahan hamro channel ma swagat cha. Tapaiharu ma feri pani hamile Shinchan Lone Wolf tapaiharuko ma second episode liyera upasthit bhayeko chu. Tapaiharule hamro first episode hernu bhayeko chaina bhane mathi hamro I button ma click garnuhos. Ra aba dhilo nagari episode 2 suru garnechau. Aunus kahani ko maja linuhos. पहिलो एपिसोडमा हामीले देख्न सक्छौं कि नोहरा फ्यामिली कुनै ठाउँमा घुम्न गएको छ र नोहराले आफ्नो फेभरेट बर्ड स्वर्ड प्ले टेक्निक सारा दुनियालाई सिकाउनु थियो त्यसपछि सिन चेन्ज हुन्छ र हामीले देखाइन्छ कि जसले हाजुमीलाई समाउन खोजिएको हुन्छ जसको नाम हुन्छ ब्ल्याक फंगे काउ त्यतिकैमा त्यहाँ एउटा सैनिक आइपुग्छ र भन्न थाल्छ कि हामीले हाजुमीलाई समाउन सकेनौ किनकि नोहराले आफ्नो टेक्निक युज गरेर उनीहरुको सबै सैनिकलाई हराइदिन्छ र त्यो सैनिकले भन्छ कि जो व्यक्तिले हाजुमीलाई बचायो उनी हाजुमीको बॉडीगार्ड बनेको छ त्यसपछि मालिकले त्यो सैनिकलाई हप्काएर भन्छ कि तिमीहरुले त्यति जाबो एउटा केटीलाई पनि समाएर ल्याउन सकेनस् यसको सजाय त तिमीहरुलाई थाहै होला नि अब जा त्यो भर्याङमा तलमाथि गर त्यसपछि हामीले यता वाटर निन्जालाई देख्न सक्छौ फंकी काउले उसलाई अर्डर दिन्छ कि गएर आजुमीलाई समातेर लिएर आऊ मेरो लागि र त्यो निन्जाले हुन्छ भनेर जान्छ र यता हामीले देख्न सक्छौ आजुमीतिर उनीहरू यता चिया खाँदै गरेका हुन्छन् तब सिन्चियरले आजुमीलाई सोध्छ कि माउन्टेन फुजी के त्यति धेरै राम्रो छ तब आजुमीले भन्छ कि त्यहाँ एकदमै रमाइलो छ तिमी एकचोटि गयौ भने अर्कोचोटि आउन मान्दैनौ त्यतिकैमा त्यहाँ डम्पलिङ्स अर्डर गरिएको थियो डम्पलिङ्स पनि आइपुग्छ र त्यसको पैसा दिनको लागि आजुमीले आफ्नो पकेट छामछुम गर्दाखेरि उसको पैसा सबै भुइँमा झर्छ यो देखेर नोहराले त्यो पैसा टिप्न जाँदाखेरि उसको चिया घोप्टेर टाउकोमा पर्छ त्यसपछि सिन्चियनको ड्याडी तातो चिया परेको कारणले उफ्रिन थाल्छन् उफ्रिदा उफ्रिदै त्यहाँ भएको डम्पलिङ्स पनि उफ्रिएर खाल्टोतिर जान थाल्छ त्यसकारणले सिन्चियनले त्यो डम्पलिङ्स खान पाउँदैन त्यतिखेर नै हाजुमीले भन्छ कि यो सबै मेरो कारणले भएको हो ठिकै छ केही छैन फेरि पनि डम्पलिङ्स लिएर आइदिनुस् तर त्यो आन्टीले भन्नुहुन्छ कि यो लास्ट डम्पलिङ्स थियो त्यसपछि उनीहरू सबैजना आफ्नो गन्तव्यतिर अगाडि बढ्छन् त्यसपछि जाँदा जाँदै आजुमीले भन्छ कि हामी केही अगाडि गइसकेपछि नुहाउनेछौँ हामी धेरै नै इन्जोय गर्नेछौँ त्यो सुनेर सबैजना निकै खुसी हुन्छन् र आफ्नो गन्तव्यतिर फेरि पनि अगाडि बढ्छन् केही पर गइसकेपछि उनीहरूले त्यहाँ एउटा ताल देख्छन् तालमा जानलाई सबैजना इच्छुक हुन्छन् र त्यहाँ बोटमा जानको लागि उनीहरूले आग्रह गर्छन् तर बोटको मान्छेले भने भन्छ कि तपाईँहरू सबैलाई त म लिएर जान सक्छु तर यो ट्रली लिएर जाने छैन त्यसपछि हिरोसीले भन्छ कि ठिकै छ म तिम्रो बोटमा मेरो ट्रली राख्दिनँ तर बाँधेर साइडमा त राख्न सक्छु नि र बोटम्यानले भन्छ कि ओके हुन्छ ठिकै छ र यतिकैमा त्यहाँ वाटर निन्जा पनि आइसक्छ आजुमीलाई समाउनको लागि उनीहरू सहरतिर जानको लागि अगाडि बढिरहेका हुन्छन् त्यतिकैमा वाटर निन्जा आएर उनीहरूको बोट पुवाल पारिदिन्छ हिमावरीले सिन्च्यानलाई सङ्केत गर्छ तर हिमावरी बोल्न नसकेको कारणले गर्दा सिन्च्यानले पनि केही बुझ्न सक्दैन र यता आजुमीको हालत पनि निकै खराब भइरहेको हुन्छ वाटर निन्जाले बोट पुवाल पारिदिन्छ र त्यो देखेर मिच्छी त्यही पुवाल परेको उसमा गएर बसिदिन्छे र बोटको व्यक्तिले भन्छ कि तपाईँहरू त्यहाँबाट ननिस्किनु होला यदि तपाईँहरू निस्किनु भयो भने हामी सबैजना मर्नेछौँ र त्यतिकैमा वाटर निन्जाले सिन्च्यानहरू बसेको ट्रलीको डोरी काटिदिन्छ यो देखेर आजुमी सिन्च्यानहरूलाई बचाउन पानीमा आम फाल्छे तर उसलाई पौडी खेल्न नआएको कारणले गर्दा सिन्च्यानले उल्टै उसलाई बचाउँछ आजुमीले ट्रलीलाई ढकाल्दै ढकाल्दै किनारसम्म लिएर जाने प्रयास गर्दै हुन्छ तर यतिकैमा वाटर निन्जाले केही न केही हरकत गर्न लागिरहेको हुन्छ तर त्यही बेला भने सिन्च्यानलाई डरो तरिकाले सुसु लाग्छ र उसले वाटर निन्जाले जुवाबाट सास फेरिरहेको थियो त्यही पाइपमा सुसु गरिदिन्छ वाटर निन्जाले यो कुरामा खासै केही वास्ता गरेको हुँदैन र त्यसकारणले गर्दा वाटर निन्जा त्यही बेहोस हुन्छ त्यसपछि हामीले देख्न सक्छौँ कि उनीहरू आफ्नो गन्तव्यतिर अगाडि बढ्दै हुन्छन् र त्यतिकैमा त्यहाँ एउटा उल्लु पनि बसिरहेर हेरिरहेको हुन्छ त्यसपछि आजुमीले आफ्नो पर्स खोतल्न थाल्छिन् र उसले भन्छन् कि मेरो पर्स हराए जस्तो छ अब हामीले कसरी तातो पानीमा मजा लिन सक्छौँ त र त्यसपछि उनीहरूले केही पनि गर्न सक्दैनन् यही कुरामा आजुमीले उनीहरू सबैलाई माफी माग्छ र यता हामीले देख्न सक्छौँ कि फंकी काउलाई त्यही उल्लु आएर फंकी काउलाई सबै कुरा भनिरहेको हुन्छ हाजुमीहरू माउन्ट फोजीनिर आइसके
तब फंकी काउले भन्छ कि ल ठिकै छ हामी हेर्ने छौ त्यसलाई त्यसपछि सिन चेन्ज हुन्छ र एता नोआरा फ्यामिलीलाई देखाउँछ र उनीहरू निक्कै पानीमा भिजि रहेका हुन्छन् र नोआरा फ्यामिलीले आजुमीलाई भन्छ कि पर सराएर के भयो त हामी आफ्नो गन्तव्यमा जसरी पनि पुग्ने छौ यो रात पनि हामीले जसरी नै काट्ने छौ त्यसपछि उनीहरू खुशी हुँदै हाँस्दै खेल्दै कुरा गरिरहेका हुन्छन् तर उनीहरूलाई थाहा हुँदैन कि यो पानी एक हप्तासम्म निरन्तर परिरहने छ त्यही पनि उनीहरू रमाइलो मान्दै हाँस्दै कुरा गर्दै गरिरहेका हुन्छन् र साथीहरू हाम्रो एपिसोड 2 यही सकिन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धन्यवाद यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सब्स्क्राइब शेयर गर्न नबिर्सिनु होला र आफ्नो साथीहरुलाई पनि शेयर गर्न नबिर्सिनु होला केही कमी कमजोरी छ भने हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला हस्त नमस्ते आजलाई यति नै धन्यवाद जय नेपाल